केपी ओलीको अहिले पनि समस्या भनेको तपाईहरुलाई बरु आग्रह छ लानुपर्ने कहाँ हो होला राँची लानुपर्ने हो कि हैन मेधान्ता लानुपर्ने हो कि होइन किन राँची जाने हाम्रो यही नै आफ्नो चाहिँ डाक्टरहरु छन् यहाँको डाक्टरहरु छन् त मानसिक अस्पताल हाम्रो चाहिँ पाटनमा छ त्यहाँ जानु पर्यो नयाँ सरकार फेर्ने बित्तिकै कुलमानलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु पर्छ भन्ने त पहिलो स्ट्याटस लेख्ने व्यक्ति मै हुँ र आज म के मानेमा खुसी भने केपी ओली भित्रको गणतन्त्र विरोधी संघीयता विरोधी पहिचान विरोधी मैसँग एउटै मञ्चबाट चाहिँ उ गर्दाखेरि मलाई तथा नाम चाहिँ गाली गरेको भारतबाट चाहिँ एउटा चाहिँ के नेता आयो भने हिन्दूको पक्षमा बोल्दै यत्रो यत्रो माइक लिएर बसेका हुन्छन् नरेन्द्र मोदीले कल्पना गर्नुभएको थियो संविधानको संसदको उसमा हलमा हिन्दू राज्यको पक्षमा भाषण दिएला भने यहाँको अति हिन्दूवादी छन् यहाँको ब्राह्मणवादी चाहिँ पत्रकारको अपेक्षा थियो तर भगवान बुद्धको नाम मात्रै उसले त्यो बेला 5 6 भगवान बुद्धको नाम लियो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य जनजाति अभियन्ता आङ्काजी शेर्पाज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर धन्यवाद छ धन्यवाद विद्युत प्राधिकरणमा कुलमान घिसिङको फेरि चाहिँ दोस्रो इनिङ नै भर्नु भएको छ उहाँले हैन हिजोको दिनमा ओली आफैले ओलीजी रहँदाखेरि लोड सेडिङ त केपी ओलीले हटाएको हो सम्म चाहिँ जिम्मेवार मन्त्रीहरूले बोल्नु भएको छ हिजो यसले सबैभन्दा धेरै मर्माहत चाहिँ ओलीजीहरूलाई बनाएको हो अब प्रधानमन्त्री भएर कमिसन आउने भए चाहिँ अब कुलमान घिसिङ आयो कमिसन खान पाउँदैन भन्नु पर्यो अब त प्रधानमन्त्री त उहाँ त हुनुहुन्न कुलमान घिसिङ भएर पनि नभएर पनि उहाँको चाहिँ कमिसनमा कुनै अन्तर नपर्ने भइसकेपछि अब त्यो उहाँको लागि चासोको विषय भएन तर एउटा कुरा चाहिँ उहाँलाई निश्चित रूपमा मनमा चाहिँ लाग्यो हुनसक्छ कि यत्रो जनप्रिय व्यक्तिलाई एक कार्यकाल दोहोऱ्याउनका लागि सबैले एक कार्यकालको कुरा गरेको थियो एक कार्यकाल दोहोऱ्याउनका जुन प्रकारको जनादेश अथवा जनताको आकांक्षा थियो त्यसलाई सम्बोधन गर्न सकेन र त्यही अहिलेको ऊर्जा मन्त्री पम्फा भुषाल जो असाध्य क्रान्तिकारी महिलाको रूपमा मैले लिन्छु उहाँले सम्बोधन गर्दाखेरि ओलीमा एक प्रकारको चाहिँ हिंताबोध चाहिँ नै निश्चित रूपमा भएको छ शेरबहादुर देउवाको सरकारले जसरी चाहिँ कुलमान घिसिङलाई पुनः नियुक्ति गरेर जनताको भावनालाई कदर गर्यो भन्ने हिसाबले एउटा सकारात्मक सन्देश चाहिँ गयो हैन असाध्यै राम्रो मैले भने नि अब यस्तै खालको डाक्टर गोविन्द केसीलाई स्वास्थ्य क्षेत्रमा नियुक्ति गर्न सकियो डाक्टर सन्दीप रिगले स्वास्थ्य क्षेत्रमा उ गर्न सकियो भएन हाम्रो महावीर पुनलाई नष्ट हो त्यतातिर चाहिँ लगाउन सकियो र जनताको जनआकांक्षा के भन्छ भने भ्रष्टाचारी मान्छेले भन्दा पनि अलिकति आम चाहिँ नेपाली जनताको चाहिँ मनमस्तिष्कमा चाहिँ छाइसकेका व्यक्तित्वलाई चाहिँ के अरे राज्यका चाहिँ विभिन्न संयन्त्रमा चाहिँ ल्याउन सक्यो भने राम्रो भन्ने कुरा छ के र त्यो कुरा मानिदिँदाखेरि के समस्या पर्यो र हैन कति अब लोकप्रियता हेर्नुहोस् कुलमान घिसिङको लोकप्रियता तपाईहरु सबैलाई थाहा छ त्यस्तै लोकप्रियता हाम्रो सन्दुक रुइटको छ बालकृष्ण हाम्रो डाक्टर गोविन्द केसीको छ हैन त्यसकारण मैले भनेको कुनै आग्रहपूर्वक गरेर नगरिकन जनताको जनादेश अनुसार नै यदि चाहिँ देउवाले राम्रो सरकारले चाहिँ यो गठबन्धन सरकारलाई सञ्चालन गर्यो भने निश्चित रूपमा अबको निर्वाचनमा ओलीको पत्ता साफ हुन्छ एउटा कुरा नि कुलमान घिसिङ चाहिँ आउनु भएको छ उहाँ प्राधिकरणमा हुनुहुन्छ यतापट्टि एमसीसी त्यो पनि अब मूलतः विद्युतको ट्रान्समिसन लाइन बनाउने तर त्यसको लागि छुट्टै एमसीए भन्ने नेपाल भन्ने एउटा संस्था छ तर केही न केही त्यसको एमसीए को बोर्डमा विद्युत प्राधिकरणको सिइओ भएको नाताले उहाँ पनि त्यहाँ पर्नुहुन्छ केही सम्बन्ध छ होइन अब के अरे निश्चित रूपमा अब हाम्रो चाहिँ विद्युत उत्पादन चाहिँ हाम्रो विगत जनयुद्धकाल पछि बनेका चाहिँ जलविद्युत आयोजनाहरूले गर्दाखेरि हाम्रो विद्युत उत्पादन वात्तै बढ्ने अवस्थामा छ र एउटा खुसीको कुरा त एउटा एमसीसी जस्तो एउटा विद्युत हाम्रो चाहिँ हामीले यहाँ उत्पादित विद्युतहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने एउटा चाहिँ भौतिक संरचना अथवा प्रसारण लाइनहरू अथवा त्यो राष्ट्रिय प्रसारण लाइनको कुराहरू त्यो एमसीसीले गरिराखेका छन् हैन त्यो एउटा सकारात्मक पक्ष हो र अब यसैभित्र चाहिँ हाम्रो चाहिँ पम्फा भुषालजीले हिजो एउटा नयाँ अवधारणा ल्याउनु भएको छ हैन जुन हामी विदेशबाट आयातित गर्छौं अरबौं डलर खर्चेर हामी विदेशबाट आयातित गर्छौं त्यो ग्यासलाई हैन विस्थापित गर्दै त्यो ग्यासलाई चाहिँ प्रत्येक घरबाट ग्यासको चुलो हटाउने र ग्यास चाहिँ खरिद गर्ने जुन प्रक्रियालाई हटाएर हाम्रै नेपालमा अति सस्तो दरमा चाहिँ उत्पादित विद्युतबाट नै चल्ने ग्यासका चुलोहरू चाहिँ त्यो सरकारले निशुल्क वितरण गर्नु पर्यो के अनि त्यो चाहिँ चुलो जुन भनौँ न एउटा सामान्य परिवारमा भात पकाउनलाई कति युनिट चाहिँ बिजुली चाहिन्छ त त्यति युनिटको बिजुली असाध्यै न्यून दरमा दिनु पर्यो अब होटलै पान्दारे होटलै चलाउनु किन चाहिँ त्यो चाहिएर जो 20 युनिटसम्म निशुल्क भन्ने कुरा पनि आइरहेछ 20 युनिटले कहाँबाट भात पाक्छ त्यो चाहिँ बत्ती बाल्नका लागि भयो
त्यो बत्तीवाल यदि चाहिँ अहिले हाम्रो चाहिँ के अरे ऊर्जा मन्त्री पम्फा भुषालजीले भन्नुभयो जस्तै गरेर साँच्चै चाहिँ हामी जुन इन्डियाबाट हामीले चाहिँ आयात गर्ने जुन ग्यासका जुन सिलिन्डरहरू छ नि त्यो सिलिन्डरलाई विस्थापित गर्ने हो भने र विद्युतको त्यो प्रसारण लाइन त सबै घर घरमा पुगेको छ। अब के गरिदिनु पर्यो भन्दाखेरि सामान्य परिवारलाई बिहान 1 छाक भात र बेलुकी 1 छाक भात र दिउँसो 1-2 कप चिया पकाएर खानालाई न्यूनतम कति विद्युत खपत हुन्छ त्यति चाहिँ असाध्यै न्यून, यति न्यून कि ग्यास किन्नुभन्दा त्यो सस्तो। अहिले हाम्रो गाउँतिर मान्छेहरूले चाहिँ दाउरा काट्न छोडेका छन्, जङ्गलमा चाहिँ दाउरा काट्न, किन भन्दाखेरि उपलब्ध ग्यास चाहिँ नि दाउराभन्दा सस्तो पर्यो। मान्छेले त एउटा प्रतिस्पर्धात्मक चाहिँ बजार भाउ हेर्ने त हो एकदमै होइन। त्यही कारण त्यो के भने दाउरा काट्न चाहिँ जङ्गल जोगिने काम सुरु भयो। अब त्यो ग्यासलाई विस्थापित गर्न भने के भन्छ त्यो ग्यासभन्दा सस्तो चाहिँ विद्युत चाहिँ ऊ दिनु पर्यो। आङ्काजी शेर्पाजी एउटा कुरा जस्तो नयाँ सरकार आइसकेपछि अब भूमि आयोगको अध्यक्ष देवी गेवाली त्यो आयोगदेखि लिएर चाहिँ भनौँ न भर्खरै मात्रै रेलवेका चाहिँ महाप्रबन्धक गुरुप्रसाद भट्टराई जसले चाहिँ ओलीलाई मेरो बुवा नै हो म भनेर पनि उहाँले एउटा भन्नुभएको कुरा पनि भाइरल भएको थियो होइन। उहाँहरू एकाएक चाहिँ सबैलाई चाहिँ कसैलाई राजीनामा कसैलाई हटाउने यो चाहिँ सरकारले गरिरहेछ। ठिक छ भनेपछि ओली सरकारले गरेका सबै पत्ता काट्ने नै हो यो। सरकार सञ्चालन गर्नका लागि जति पनि राजनीतिक नियुक्तिहरू छन् ती राजनीतिक नियुक्ति भएका पदाधिकारीहरूप्रति चाहिँ वर्तमान सरकारको विश्वास छैन। यसले मलाई असहयोग गर्छ जस्तो लाग्छ भने उसलाई निकालिदिएको राम्रो। किन भन्दाखेरि प्रत्येकजना राजनीतिक संयन्त्रहरू प्रत्येकजना के भन्छ राजनीतिक नियुक्तिहरूले त कसको पक्षमा काम गर्नु पर्यो भन्दाखेरि अहिलेको वर्तमान देउबा सरकारको पक्षमा। अब ओलीले नियुक्ति गरेका मान्छेले देउबालाई भोलि चाहिँ खोइचे थपिदियो होइन, खुट्टा अड्काइदियो भनेदेखि त बर्बाद हुन्छन्। भोलि त्यो चाहिँ ओली सरकारले नियुक्ति गरेका साथीहरूले स्वतस्फूर्त नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। जस्तै आदिवासी जनजातीय आयोगहरू, मधेसी आयोगहरू, मानव अधिकार आयोगहरू होइन, निरपेक्ष चाहिँ के अरे व्यक्तित्व त्यहाँ चयन भएको छ भने एउटा कुरा हो। तर अधिकतम चाहिँ के अरे पार्टीका चाहिँ कार्यकर्ताहरू छन् होइन। त्यो भूमि आयोगको कुरा गर्नुहोस्, भूमि आयोगमा जुन मान्छेहरूको नेम लिस्ट चाहिँ नि शान्त चौधरी लगायत अहिलेका तीजना भूमि आयोगका प्रमुखहरूले लिएका ती सबै एमालेका कार्यकर्ता हुन्। उसको नजरमा त्यो भूमिहीन किसानहरू जो चाहिँ 1 छाक खाना लाउन एउटा चाहिँ सानो एउटा चाहिँ टालो जग्गा छैन उनीहरूको नाम त्यहाँबाट हटाएको छ। सम्पन्न चाहिँ सुनको सिक्री लाउने तपाईँको चाहिँ पुरा चाहिँ के अरे हातमा चाहिँ के अरे रोलेक्स गरी बाँध्ने चाहिँ एमालेका कार्यकर्ताले भूमिहीन भने अहिले चाहिँ त्यो अवस्था चाहिँ आइराखेको छ। भनेपछि ओलीजीको कार्यकालमा भएका जति पनि गल्तीहरू छन् ती सच्याउँदै ती चाहिँ भनौँ न त्यसलाई ट्र्याकमा ल्याउँदै यो सरकारको त समय जाने भयो गर्ने त्यही हो। यो सरकारले गर्ने के हो भन्नुहोस् न, धेरै ठुलो महत्त्वाकांक्षी नलिए हुन्छ। मैले भने नि नम्बर 1 आम जनताले सरकारलाई के जिम्मेवारी दिएछ अहिले भन्दाखेरि जसले अहिलेसम्म खोप पाएको छैनन्, ऋण काटेर हुन्छ कि भिख मागेर हुन्छ कि आम जनतालाई खोप दिन पर्यो सबै उमेरका। नम्बर 1 त्यो है। दोस्रो कुरा रुग्ण उद्योगहरू छन् त गाउँघरमा चाहिँ तपाईँको कृषि जन्य उद्योगहरू होइन। अब कृषकहरू मारमा परेका छन्, उसका उत्पादित वस्तुहरू बजारसम्म लान पाइरहेका छन्, गोलबार चाहिँ त्यो बाटोमा मान्छेले चाहिँ फालिरहेका छन् फलफुलहरू त्यहाँलाई त्यस्ता खालका कृषकहरूलाई उसका तिजनेका खत्तम भइसकेका भनौँ न कृषि उद्योगलाई अगाडि बढाउनका लागि सरकारले अनुदानका कामहरू गर्नु पर्यो। कुनै पनि उद्योग जुन उद्योगले 50 देखि 100 जना मान्छेलाई प्रत्यक्ष रोजगारी लागेको छ र त्यो चाहिँ कोरोनाकै कारण त्यो उद्योग चाहिँ अब चाहिँ चल्न नसक्ने अवस्थामा भयो भने त्यो उद्योग सरकारले चलाउनको लागि अनुदान दिनु पर्यो, निर्व्याजी ऋणहरू दिनु पर्यो। अर्को कुरा विदेशमा अहिले हाम्रा 80-90 हजार चाहिँ लाख चाहिँ हाम्रा युवाहरू विदेशी खाडी मुलुकमा छन्। त्यो युवाहरूलाई नेपालमा खपत मैले भने नि विदेशमा ल भनौँ न खाडी मुलुकमा गएर तपाईँले 1,25,000 कमाउँछ र नेपालमा तपाईँले मासिक 40,000 कमाउँछ भने उसले त्यो 1,80,000लाई के अरे 40,000 लाद दिएर नेपालको 40,000 कमाउनु उसले चाहन्छन्। किनभने यहाँ त परिवारसँग बस्न पाउने भयो नि त। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जति पनि हाम्रा मित्र राष्ट्रको चाहिँ सहयोगमा प्राप्त अनुदानमा प्राप्त ती कलकारखाना चल्नु पर्यो र प्रत्येक विदेशबाट आउने मित्रहरूले यदि कसैले मैले कमाएको 5 लाख रुपियाँ म चाहिँ सहयोगबाट 5 लाख रकमबाट चाहिँ म स्वरोजगारी चाहिँ उद्योग चलाउँछु भन्ने चाहिँ स्किम ल्याएर
नेपाल सरकारलाई दियो र नेपाल सरकारलाई लाग्छ कि यो स्किमले चाहिँ त्यो उद्योग चल्न सक्छ भन्यो भने त्यसको अगाडि म्याचिङ फन्ड 5 लाखको चाहिँ माथि अर्को चाहिँ नि 3 लाख थपेर हुन्छ का त 5 लाख बराबर 5 लाख चाहिँ दिएर हुन्छ। स्थानीय सरकारको चाहिँ रोहोबरमा, सङ्घीय सरकार के अरे प्रादेशिक सरकारको रोहोबरमा चाहिँ त्यस्ता चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारी चाहिँ के अरे उद्योगको लागि चाहिँ म्याचिङ फन्ड दिने काम गर्नु पर्यो। कुरा बुझ्नु भएन? अनि त्यसपछि अब अघि नै भने राष्ट्रिय स्तरमा भने 100-150 जाने के अरे जस्तै होटलहरू विकल्पले टुरिज्म जाने के अरे नआउन्जेलसम्मलाई त्यो होटलहरू टिक्न सक्ने अवस्था के हो त? होइन, मान्छेलाई अरबौँ ब्याङ्क ऋण लिएर चाहिँ के अरे उद्योग चलाएछन्। त्यो तपाईँलाई म एउटा राम्रो उदाहरण दिन चाहन्छु। जब चाहिँ के अरे अमेरिकामा आर्थिक मन्दी भयो, इकोनोमिक रिसेसन भयो नि, त्यति बेला चाहिँ ब्याङ्कहरूको चाहिँ ती सम्पूर्ण चाहिँ धितोहरू होइन, त्यो खराब धितोहरू चाहिँ एकदम ले गर्दाखेरि ब्याङ्कहरू पनि डुब्ने अवस्थामा भयो। त्यो अमेरिकन सरकारले के गर्यो भने ती खराब धितोहरू चाहिँ ब्याङ्कबाट चाहिँ अमेरिकन सरकारले किनिदियो। जस्तै घर जग्गाहरू, चिजहरू सबै किनिदियो। किनेपछि ब्याङ्कमा त त्यो सरकारले किनेपछि त ब्याङ्कभित्र फेरि के आयो? पैसा आयो। त्यो पैसा ब्याङ्कले थपेर राख्ने कुरो त भएन। त्यो फेरि बजारको प्रभाव हो। त्यसले एक प्रकारको चाहिँ के अरे बजार फेरि एउटा चाहिँ एक्टिभ भयो, त्यो क्रियाशील भयो। त्यसमा त्यो रेस्टुरेन्ट चल्न थाल्यो, फेरि त्यो मान्छेहरू चाहिँ के अरे रोजगारी प्राप्त हुन थाल्यो। रोजगारी प्राप्त हुन फेरि मान्छेलाई आय आर्जन गर्न थाल्यो। आय आर्जन गरेपछि हिजो उसले बेचेका चाहिँ गाडी, उसले बेचेको घर उसले फेरि किन्न मन लाग्यो। फेरि त्यो ब्याङ्कसँग डिपोजिट राखेर उसले ती चाहिँ हिजो अमेरिकन सरकारले चाहिँ थामिदिएका ती घरहरू ती चाहिँ आफै ती मान्छेहरूले किन्न थाले। यसरी इकोनोमिकलाई चाहिँ एउटा रिभाइभल भनौँ, त्यसलाई चाहिँ पुनर्जन उत्थान गर्ने काम चाहिँ गरेको छ। त्यसले नेपाल सरकारको पहिलो प्राथमिकता अहिले सडक बनाउने, त्यो केपी ओलीको जस्तो रेल ल्याउने होइन, पानी ल्याउने होइनन्। नेपालको सन्दर्भमा यत्रो माउन्टेनियस कन्ट्रीमा बरु रोपवे उपयुक्त रहला होइन, रोपवे उपयुक्त रहनलाई, गाडीका चाहिँ बाटोहरू उपयुक्त रहन, अहिले नेपालको जस्तो हवाई मार्गहरू उपयुक्त रहला, हेलिकप्टर चाहिँ सर्भिसहरू उपयुक्त रहला। अहिले नेपाल जस्तो ठाउँमा तपाईँको पहाड त्यत्रो पहिरो जाने ठाउँमा रेल र पानी जहाज भनेको चाहिँ त्यो असान्दर्भिक, त्यो चलाउन नसक्ने होइन। कसैले भन्ला केपी ओलीले चाइनाबाट रेल ल्याएर ल्याउँछ के? चाइनाबाट त चाइनिजको चाहिँ के अरे सामान आउने भयो। चाइनाका चाहिँ तीर्थयात्री नेपाल घुम्न आउने भयो। नेपालबाट के भयो? ढुङ्गालेर पठाइदिने केही प्रोडक्ट छैन होइन नेपाल। हो, त्यही मैले भने प्रत्येक योजनाहरू कल्पना गर्दाखेरि त्यसको चाहिँ सस्टेनेबिलिटी त्यो कति दिगो रहन सक्छ भने त अब चाइनाबाट रेल ल्याउन 7 अर्ब लाग्ला अरे। 7 अर्ब त ब्याङ्कमा मात्र राखिदियो, त्यसको ब्याजबाट त हजारौँजना युवाले रोजगारी पाउँछन्। अनि त्यो रेलले चाहिँ त्यो 7 अर्ब खर्च गरेर राष्ट्रले के दिन्छ त? दिन पनि सक्नु पऱ्यो त। हजुर, शेरबाजी एउटा कुरा म यसैमा जोडिहालौँ। अब केपी शर्मा ओलीज्यू अहिले अब सत्ताबाट उहाँ बहिर्गमनमा परिसक्नुभयो। अब उहाँ सत्तामा हुँदाखेरि अनेक किसिमका संशयहरू चाहिँ थिए क्या। कहिले उहाँले राजालाई बुझाउनु होला, कहिले चाहिँ यो धर्मको नाममा चाहिँ के गर्नु होला भन्ने होइन, अनेक किसिमको शङ्का उपशङ्काहरू थिए। उहाँ जानुभयो, उहाँ गएपछि पनि अब रविन्द्र मिश्रले धर्मनिरपेक्षताका कुराहरू पनि अगाडि ल्याए भनेपछि कतै न कतै फेरि उहाँहरूको के एउटा अर्को मोर्चा बन्न सक्ने अवस्था छ। नम्बर 1 रविन्द्र मिश्र, केपी ओली, ज्ञानेन्द्र शाहले के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले बोकेका गाई र गोरुको एजेन्डा र वंशनाश गर्ने हिन्दू राजाका कल्पना कमल थापाले नगरेको होइन। हिजो कुनै जमानामा 17 सिट जितेर हिरो भएको कमल थापा त्यो एजेन्डाका कारण अहिले कहाँ पुग्यो? 0मा पुग्यो। भनेपछि नेपाली जनताले धर्मनिरपेक्षको विरुद्धमा हिन्दू राज्य, गणतन्त्रको विरुद्धमा चाहिँ राजतन्त्रात्मक राज्य व्यवस्थाको कल्पना गरेको रहेनछ भनेर चाहिँ कसले बुझ्नु पर्यो? रविन्द्र मिश्रले बुझ्नु पर्यो, ज्ञानेन्द्र शाहले बुझ्नु पर्यो, कमलेले बुझ्नु पर्यो, चित्रबहादुर केसीले पनि बुझ्नु पर्यो। अर्को कुरा जनताले चाहँदैनन् भन्छ। मलाई भनिदेऊ 51% नेपालको कुल जनसङ्ख्या 51% जनसङ्ख्या भएको मधेसीले धर्मनिरपेक्षको विरुद्धमा आवाज उठाए त सुन्नु भएको छ? गणतन्त्रको विरुद्धमा आवाज दिएको सुन्नु भएको छ? 37.2% भनेको 1 करोड जनसङ्ख्या भएको आदिवासीहरूले त गणतन्त्र धर्मनिरपेक्ष विरुद्धमा अहिलेसम्म आन्दोलन गर्दैछ। अनि मान्छे भनेको को
सबै हो नि। रविन्द्र मिश्रकै पार्टीभित्र बहुमत त्यहाँका चाहिँ नेताहरूले रविन्द्र मिश्रले उठाएको मुद्दा अहिलेको सान्दर्भिक मुद्दा होइन भने ऊ अल्पमतमा छन्। कमल थापाकै पार्टीमा भएका आदिवासी जनजातिहरूले यो हिन्दू अधिराज्य चाहिँ कुनै पनि हालतमा हुनुहुन्न भनेको छ। राजतन्त्रात्मक राज्य व्यवस्था एउटा राजनीतिक व्यवस्थाको कुरा हो, तर धर्मनिरपेक्ष यत्रो जात जाति भएको मुलुकमा चाहिँ यो के अरे हिन्दू अधिराज्यको चाहिँ कल्पना गर्नुहुन्न भनेर कुरो उठाएको छ नि त। भनेपछि रविन्द्र मिश्रले उठायो भन्दैमा यत्रो चाहिँ सार्वजनिक विषय बन्नुपर्छ जस्तो मलाई लाग्दैन। 51% मधेसीले उठाएको छैन, थारूले उठाएका छैनन्, 1.5 करोड आदिवासीले उठाएका छैनन्। अनि अब भारतको चाहिँ भारतीय जनता पार्टी भनेको के असाध्य अति हिन्दूवादी चाहिँ राजनीतिक पार्टी हो। त्यसैले त सरकार चलाउँदाखेरि भारत जस्तो देशमा हिन्दू चाहिँ राज्यको कल्पना गर्न सकेन। सुषमा स्वराज नेपालमा आउँदाखेरि उसले भन्यो पार्टी पो मेरो हिन्दूवादी पार्टी हो त, म त चाहिँ धर्मनिरपेक्ष गणतन्त्र चाहिँ भारतको चाहिँ परराष्ट्र मन्त्री हुँ, त्यस कारण मैले कसरी हिन्दूको कुरा गर्न सक्छु भनेर त यहाँका हिन्दूवादी पत्रकारले मुखभरि जवाब दिएन। पार्टी मेरो हिन्दूवादी हो, तर म त के अरे हिन्दू के अरे देशको चाहिँ म परराष्ट्र मन्त्री त होइन, मेरो भारत त गणतन्त्र हो र धर्मनिरपेक्ष देश हो, त्यसको के अरे विदेश मन्त्री भएको नाताले त मैले त यसो भन्नुपर्छ। स्वर्गीय सुषमा स्वराजले त यहाँ नेपालका अति हिन्दूवादी पत्रकार छन् के, भारतबाट चाहिँ एउटा चाहिँ के अरे नेता आयो भने हिन्दूको पक्षमा बोल्दै यत्रो यत्रो माग लिएर बसेका हुन्छन्। नरेन्द्र मोदीले कल्पना गर्नुभएको थियो संविधानको संसदको उसमा हलमा हिन्दू राज्यको पक्षमा भाषण दिएला भने यहाँको अति हिन्दूवादी छन्, यहाँको ब्राह्मणवादी चाहिँ पत्रकारको अपेक्षा थियो। तर भगवान बुद्धका नाम मात्रै उसले त्यो बेला 5 6 भगवान बुद्धको नाम लियो, ऊ आश्चर्यचकित भयो। त्यसपछि नरेन्द्र मोदी तथानाम गाली गर्न सुरु गरेको। नरेन्द्र मोदीले त्यहाँ भारतमा चाहिँ प्रधानमन्त्री जित्दाखेरि यहाँका त हिन्दूवादी ती टपरीहरू यहाँ चाहिँ दियोवालले चाहिँ हर्षोल्लासका विजय जुलुस निकाल्दै थिए। अब नेपालमा हिन्दू अधिराज्य आउँछ, भारतमा चाहिँ के अरे हिन्दू पार्टीले जित्दैमा नेपालमा चाहिँ हिन्दू अधिराज्य आउने, त्यो कसको चाहिँ कल्पनाको कुरा, त्यो सम्भव पनि छैन। केपी शर्मा ओलीज्यूको पनि अलिकति सिद्धान्त डगमगाएको हो कि राजासित मिल्नु भएको नै तपाईँले त भनिराख्नु भएको थियो, अब के सम्भावना? केपी ओलीको डगमगा मनस्थिक छु। एमालेका सम्पूर्ण मेरा आदरणीय नेताहरू हुन्छन्, सबलाई मेरो अनुरोध के छ भने केपी अर्काको देशमा यस्तो खालको एकदम असाधारण चाहिँ व्यवहार र चरित्र प्रदर्शन गर्यो भने नम्बर 1 केपी जस्तो 4वटा किडनी फेरिसकेको मान्छे हिँड्दा हिँड्दै जुत्ता फुस्किने एउटा 7 इन्चीको चाहिँ सिँढी उक्लन चाहिँ उसका बडीगार्डले उचालिदिनु पर्ने अवस्थामा पुगेको प्रधानमन्त्रीको मानसिक अवस्था ठिक छ या छैन भन्ने चाहिँ ठुलो प्रश्न उठ्छ। त्यस्तो अवस्थामा केपी ओलीले बिहान एक मुट्ठी चाहिँ औषधि खान्छन्, हामी 2टा सिटामोल खाँदा त हाम्रो सोच्ने शक्तिमा कति प्रतिकूल प्रभाव पर्छ भन्नुहोस् त। एक मुठी चाहिँ औषधि बिहान र बेलुकी खाने मान्छे र असाधारण एउटा मानिसको जिउमा चाहिँ हुने किडनीको सङ्ख्याभन्दा चाहिँ 4 गुणा बढी किडनी चाहिँ बोकेर हिँड्ने, अनि मुखमा जे आयो त्यही भनिदिने होइन। अनि यस्तो प्रधानमन्त्रीको चाहिँ नि एउटै कुरामा आशंका पैदा गरेको भए यी सबै कुरो साम्य हुन्थ्यो कि उहाँको मानसिक अवस्था सन्तुलन ठिक छ या छैन, त्यति त उसले जाँच्नु पर्थ्यो नि त। त्यति जाँचेको भए यी सब त केपी ओलीलाई मलाई के लाग्छ यत्रो 350 वर्ष गद्दीमा शासन गरेको ज्ञानेन्द्रले जनताको जनादेशलाई शिरोपराय गरेर राति जाने सामान्य ढङ्गबाट जाने नारायणी दरबार आफैले गाडी हाकेर श्रीमती लिएर गयो, कुनै प्रकारको हत्कण्डा प्रयोग गर्यो गरेन। त्यो केपी ओलीलाई कत्रो अचम्म, सत्ताको कति मोह त्यसलाई खुर्कन जाने बालकोटमा सक्यो नि त। प्रजातन्त्र हो, जनताले पत्यायो प्रधानमन्त्री भयो, अब पत्याएन प्रतिपक्षमा बसेर काम गर्ने, फेरि पछि जनताले पत्याए निर्वाचित भए प्रधानमन्त्री हुने। यत्रो वियोग सायद उसलाई स्वास्नी मरेको भन्दा स्वास्नी मर्दा पनि त्यति वियोग उसले अहिले पनि उसलाई त्यो चाहिँ सत्ताबाट चाहिँ के अरे बहिर्गमन हुनु पर्यो, ठुलो वियोग छ, ठुलो चिन्ता छ। त्यही कारण केपी ओली त मलाई म भन्छु नि, अनेस्टली भन्छु, एमालेका नेताहरू पनि म भन्छु, हेर्नुहोस् अहिले चाहिँ माधव कुमार नेपालको एउटा कुरा गर्छ, भरे बेलुका अर्को कुरा गर्छ, कमसेकम अब चाहिँ प्रधानमन्त्रीबाट हटेर बालकोट गएपछि चाहिँ एमालेको एकीकरणको पक्षमा अलिक सकारात्मक कुरा गर्ला भने बालकोटबाट हिँडेको बित्तिकै मान्छे त आराम गर्छ नि,
सिधा आफ्नो कौशलमा गएर माधव कुमार नेपाल जस्तो चाहिँ एउटा पूर्व प्रधानमन्त्री तथा नाम गाली गर्छ। यो के को पराकाष्ठ हो भन्दाखेरि यो मानसिक सन्तुलन बिग्रेको पराकाष्ठ हो। पार्टी अध्यक्ष भएर उहाँले चलाउन सक्ने अवस्था छैन। सक्ने भए त 2/3 मेजोरिटी प्राप्त नेपाल कम्युनिस्ट पार्टीको यस्तो दयनीय अवस्थामा पुर्याउनु, सिङ्गो चाहिँ राष्ट्रिय पार्टीहरूमा जुन प्रकारको चाहिँ के अरे पार्टी विभाजनको एउटा उथलपुथल चाहिँ उस स्थिति ल्यायो नि, यो सबै केपी ओलीको चाहिँ नि अदूरदर्शिता, असाधारण चाहिँ राजनीतिक चाहिँ कुकर्मले गर्दाखेरि उत्पन्न भयो। नम्बर 1 पहिलो त उसले चाहिँ के अरे प्रचण्डसँग गरेको एउटा चाहिँ राजनीतिक सहमतिलाई उसले कार्यान्वयन गर्न मानेन, जसको कारण प्रचण्ड र वा उसको बिचमा चाहिँ द्वन्द्व सृजना भयो। भएन आफ्नै चाहिँ समकक्षी त्यत्रो वर्ष पार्टी चलाएर आएको माधव र झलानाथलाई बाइपास गर्ने काम गरियो होइन, जसले अर्को थप द्वन्द्व सृजना गरियो। त्यसपछि त त्यो सम्पूर्ण चिजका चाहिँ श्रृङ्खला नै भयो कि लास्टमा चाहिँ राष्ट्रपति जस्तो एउटा चाहिँ संविधानको रक्षकलाई चाहिँ आफ्नो दबावमा पारेर प्रयोग गरेर कस्ता खालका अराजनैतिक एकपटक चाहिँ विघटन गरेको सदनलाई सर्वोच्चको न्यायालयले चाहिँ बिउताएपछि त नैतिकता आधार राजीनामा दिनुपर्ने होइनन्, उल्टो के भएर दोस्रो पटक पनि सदनलाई विघटन गर्यो। अनि त्यो संविधानमा उल्लेखित एउटा देशलाई अस्थिरता अनिर्णयको बन्दी नबनाओस्, कमसेकम चाहिँ जनताद्वारा निर्वाचित सदनभित्रबाट पार्टीगत रूपमा प्रधानमन्त्री पाउने अवस्था रहे, पार्टीगत रूपमा आउने, एउटा पार्टीको बहुमतमा नआउने पनि दुईटा पार्टी मिलेर चाहिँ बहुमत आउने अवस्था, र यदि कुनै पार्टी 2-3टा पार्टी मिलेर बहुमत नआउने अवस्था भने एउटा व्यक्ति चाहिँ प्रधानमन्त्रीको दावा गर्ने र त्यो भित्रका माननीयहरूले दलविहीन अवस्थामा चाहिँ आफ्नो स्वतन्त्र भोट दिएर चाहिँ सरकार गठन गर्ने अवस्था, यी सबैको एउटै उद्देश्य हो कि देशमा एउटा स्थिर सरकार होस्। यस्तो 9 अर्ब चाहिँ महँगो जुन चुनाव चाहिँ कसैको राजनीतिक अभिष्ट पुरा गर्नको लागि बिना समयभन्दा अगाडि विघटन नहोस् भन्ने मकसदका आधारमा नै यी धाराहरू चाहिँ संविधानमा लेखेको। त्यो कुनै बौला कुकुरले टोकेर कसैको चाहिँ आग्रह पूर्वाग्रहमा लेखेको होइनन्। विगतमा काङ्ग्रेसको चाहिँ बहुमतको सरकार विघटन भएको देउबारा चाहिँ के अरे हाम्रो गिर्जाको बिचको विवादले होइन, माओवादीको चाहिँ 23 सालको विवाद भयो, त्यो नहोस् भनेर ती धाराहरू पछि थपेको हुन्। त यस्तो एउटा चाहिँ सकारात्मक सोच लिएर संविधानका धाराहरूलाई अपव्याख्या गरेर दुरुपयोग गरिसकेपछि मैले भन्छु केपी ओलीको अहिले पनि समस्या भनेको तपाईँहरूलाई बरु आग्रह छ, लानुपर्ने कहाँ हो उहाँलाई, राँची लानुपर्ने हो कि होइन, मेधान्ता लानुपर्ने हो कि होइन, किन राँची जाने, हाम्रो यहीँ नै आफ्नो चाहिँ डक्टरहरू छन्, यहाँको डक्टरहरू छन्, तपाईँको मानसिक अस्पताल हाम्रो चाहिँ पाटनमा छ, त्यहाँ जानु पऱ्यो होइन। अब मैले पनि नचाहिँदा बरुवाला त मानसिक अस्पतालमा पनि जानु पऱ्यो नि। त्यही शेर्पाज्यू म अन्त्यमा छु, एउटा प्रसङ्ग जोडिहालौँ। जस्तो कुलमान घिसिङज्यू जसरी चाहिँ प्राधिकरणमा फेरि फर्किनु भएको छ र चाहिँ अरू उदाहरणहरू अलिकति जनजाति समुदायको कुलमान घिसिङ पनि हुनुभयो, यतापट्टि चाहिँ एउटा सन्दुक रुइत भन्ने जो डाक्टर हुनुहुन्छ तिलगङ्गाको हस्पिटल, उहाँले विश्वमा नै एउटा नाम बनाउनु भएको छ होइन, हजारौँलाई चाहिँ आँखाको ज्योति दिएर, यतापट्टि राष्ट्रिय आविष्कार केन्द्र भनेर महावीर पुनले गरिराख्नु भएको छ। मान्छेहरूले यो उदाहरणहरूले जनजातिले पनि चाहेको ठाउँमा चाहिँ गर्न सक्दो रहेछन् भन्ने देखायो नि त। त्यही कारण मैले भन्छु नि, कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक रुइतलाई मध्यनजर गर्ने हो भने एकपटक 400 वर्ष देशको प्रधानमन्त्री एउटै जाति भाषाको भयो, एकचोटि प्रधानमन्त्री एउटा देशको चाहिँ कार्यकारिणी प्रमुखलाई चाहिँ दिउँ त। केपी ओलीलाई को चाहिँ मान्छे दिने भए सुभाष नेमाङलाई दिउँ, अब काङ्ग्रेसभित्र चाहिँ कमसेकम विमला निधिलाई चाहिँ प्रकाश मानलाई दिउँ। मैले त यो पटक पटक उठाउँदै आएको विषयवस्तु हो। अब माओवादी केन्द्रबाट दिने भए हाम्रा वर्षमान पुन अनन्त छ, देवदाई हुनुहुन्छ, नारायण काजी श्रेष्ठ हुनुहुन्छ, त्यहाँ दिग्गज प्रचण्ड बराबरका मान्छे छन्, ओली बराबरका मान्छे छन्, देउबा बराबरका, रामचन्द्र पौडेल बराबरका मान्छे छन्। र त्यतातिर हामी किन एउटै बिग्रेको बाहुन प्रधानमन्त्रीको विकल्प फेरि त्यही बिग्रेको अर्को बाहुन प्रधानमन्त्रीको, पार्टी मात्रै फरक, जिल्ला फरक, हामी त्यही खोज्दैछौँ। त्यही कारण अब कुलमान घिसिङलाई चाहिँ मेरो अनुरोध छ, हिजो जुन कार्यकालमा तपाईँले एक प्रकारको चाहिँ यो विकृति जुन नेपालमा चाहिँ विद्युत प्राधिकरणमा थियो त्यसलाई तपाईँले सोझ्याउनु भयो र तपाईँले आफ्नो काम गर्नको लागि अवधि अपुग भएको हुनाले तपाईँलाई हामीले एक कार्यकाल अवधि थप्नुपर्छ भन्यौँ। प्रत्येक हामी नेताहरूले पनि आफूलाई चाहिँ
जस्तै चाहिँ एउटा व्यक्ति त्यो संस्थाभित्रको विकास गर्नुपर्छ। आफ्नो सक्सेसर को त होइन, तपाईँलाई चाहिँ प्रतिस्थापना अथवा विस्थापित गर्न चाहिँ अर्को व्यक्ति को हुनसक्छ भने जस्तै अब कुलमान घिसिङले पनि अबको कार्यकालमा विद्युतीय तर्फको व्यवस्थापन त छँदैछ, त्योभित्र अर्को तपाईँ जस्तो चाहिँ अर्को 10-15 जना कुलमान घिसिङ उत्पादन गर्नु पर्यो। जसले गर्दाखेरि आफू जाँदाखेरि होइन त्यो चाहिँ संस्था चाहिँ तपाईँले सोचे जस्तो चलिराख्ने अवस्था हुनु पर्यो। तपाईँको चाहिँ के अरे चाइनामा उठाएको थियो, माओ सेतुङ मरेपछि चाहिँ चीन कसले चलाउँछ भने माओ सेतुङले भन्दा ध्याङ स्याओपिङले राम्रो चला, ध्याङ स्याओपिङ गएपछि सी जिनपिङले त्योभन्दा राम्रो चला। त्यही कारणले त्यो संस्थाभित्र होइन, त्यो संस्थाप्रति जुन तपाईँको जस्तो वफादारी जुन हुन्छ राष्ट्रप्रति, यस्तो खालको चाहिँ भएका कर्मचारीहरू होइन अधिकृतहरूको चाहिँ तयारीमा तपाईँ लाग्नु पऱ्यो। तपाईँमा भएको त्यो सिप जाँगरहरू चाहिँ अब तपाईँले के गर्नु पऱ्यो? अब अहिले म एउटा जनजाति अभियन्ता हुँ होइन, अब मैले चाहिँ मसँग भएको सिपमा मै हराइदिने, मेरो मृत्युसँग त्यो समाप्त हुने होइन। मैले त्यो चाहिँ धेरै हजारौँ अङ्काजी मैले उत्पादनमा मैले त्यो लगानी गरेको छु। म प्रत्येक ठाउँमा चाहिँ तपाईँको चाहिँ 16-17 वर्षका युवादेखि लिएर 30-35 वर्षको चाहिँ जनजाति अभियन्ताहरूलाई चाहिँ प्रवचन दिन्छु होइन। जनजाति मुद्दाहरू कसरी उठाउनुपर्छ, हाम्रो मुद्दाहरू के हुन् भन्ने बारेमा हामी प्रवचन दिन्छु होइन। र मलाई पूर्ण विश्वास छ कि मेरो मृत्युपछि पनि अर्का यस्तो चाहिँ आवाज उठाउने हजारौँ अङ्काजी चाहिँ यहाँ जन्मिसकेका छन् होइन। तपाईँ एउटा शेर्पा समुदायको मान्छे होइन, यो चाहिँ गाम्छा जस्तो यो तराईको मान्छेले मूलतः यो चाहिँ लगाइराख्नु भएको छ नि, यो के हो? यसको पहिचान, यसको ऐतिहासिक महत्त्व छ। यो हामी यी भारतमा हाम्रा आदिवासी आसामिजहरूको चाहिँ नि यो पहिचानको चाहिँ यो गम्छा हो। र यो आसाममा अलिक पृथकतावादी आन्दोलन चर्काएका एकजना नेता काठमाडौँमा आउँदाखेरि भारतीय रले चाहिँ हाइज्याक गरेर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाँदाखेरि त्यसको बारेमा सरकारी पक्षबाट खोजी नीति गर्न मैले निकै पहल गरेको थियो। र पछि चाहिँ रले चाहिँ उसलाई चाहिँ यहाँबाट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट हाइजेक गरेर फेरि इन्डियामा लगेको कुरा जानकारी प्राप्त भइसकेपछि त्यो सहयोगको लागि उहाँहरूले एउटा उपहारको रूपमा एउटा पत्रकार आउनुभएको थियो, अन्तर्वार्ता पनि लिनुभयो र यो गाम्छा चाहिँ उहाँले मलाई उपहार दिएर जानुभयो। यसको महत्त्व त्यो हो। यो कति सालको कुरा भन्दै हुनुहुन्छ तपाईँ? यो जन्दै 4 वर्ष अगाडि कुरा। 4 वर्ष हुन्छ। अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। जनजाति अभियन्ता जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य अङ्काजी शेर्पाज्यू, धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण विषयमा मेरो आफ्ना विचार विमर्श गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको सञ्चार माध्यम प्राविधिक मित्र यो अन्तर्वार्ता हेर्नुहुने होइन लाखौँ लाख मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। म आज खुसी छु कुलमान घिसिङ आयो। म त यति कुलमान यो नयाँ सरकार फेर्ने बित्तिकै कुलमानलाई चाहिँ ऊर्जा मन्त्री बनाउनुपर्छ भन्ने त पहिलो स्ट्याटस लेख्ने व्यक्ति मै हुँ। र आज म के मानेमा खुसी भने केपी ओलीभित्रको गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, पहिचान विरोधी मैसँग एउटै मञ्चबाट चाहिँ उ गर्दाखेरि मलाई तथा नाम चाहिँ गाली गरेको हाम्रो प्रदेश लुम्बिनी प्रदेश भन्छ, त्यो लुम्बिनी प्रदेश भन्दा पनि त्यो चाहिँ खास चाहिँ तराई थरवाड प्रदेशको चाहिँ नि शङ्कर पोखरेलको प्रधानमन्त्री चट हुँदैछ मुख्यमन्त्री। मलाई साह्रो खुसी लाग्छ। यस्तो खालको पहिचान विरोधी अब एउटामा पूर्वमा पनि छ होइन, मान्छे हेर्दा हाम्रो जस्तो होइन, तर विचार हेर्दाखेरि त्यही शङ्कर पोखरेलको जस्तै भएका मान्छेहरू पनि छन्। यस्ता खालका पहिचान विरोधी मुख्यमन्त्रीहरूलाई पदच्युत गर्दै चाहिँ हामीले जान सक्यौँ भने निश्चित रूपमा हामी सही दिशामा देश चाहिँ लाग्छ भन्न म चाहन्छु। त्यो खुसी व्यक्त गर्न म तपाईँसँग चाहन्छु। धन्यवाद।